तोखा छहरे सुरुङ मार्ग बनाउन चीनले जनायो सहमति। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा विशेष छलफल हुने। यो मार्गलाई चीनसम्मै पुर्याइने अर्थमन्त्री महतको दाबी। युरोपेली सङ्घ टर्कीबाट अलगिएको टर्कीका राष्ट्रपति एर्दोगानको भनाई। ईयूले टर्कीसँगको सहमति उल्लङ्घन गरेको लगाए आरोप। लिबियामा आएको बाढीले करिब 21,000 मानिसको मृत्यु, 11,000 भन्दा बढी मानिसको शव भेटियो, 10,000 भन्दा बढीको शव बेपत्ता। एसियाली विकास बैंकले पोखरा महानगरपालिकालाई गर्यो निकै ठूलो सहयोग। एडीबीका निर्देशक र पोखरा महानगरका प्रमुखले गरे हस्ताक्षर। परिवर्तनको नेपाल अभियानले दक्षिण एसियाली सम्मेलन गर्दै खनिज इन्धनको प्रयोग बन्द गर्न भन्दै ललितपुरमा युवाहरूको प्रदर्शन। र अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको जीवनी नेपाली भाषामा गरियो अनुवाद। आगामी 2024मा हुने राष्ट्रपति निर्वाचनका लागि जो बाइडेन त्यति बुढो नभएको पूर्व राष्ट्रपति ट्रम्पको भनाई, तर मानसिक हिसाबले बाइडेन कमजोर भइसकेको दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। विभिन्न महत्त्वपूर्ण खबरहरूको सङ्गालो ग्रेटर न्युज अब विस्तारमा। अर्थमन्त्री डाक्टर रामशरण महतले टोखा छहरे सुरुङ मार्ग निर्माणका लागि चिनिया सरकार सकारात्मक रहेको बताएका छन्। लेखु महिला उद्यमी तथा सामाजिक संस्थाले शनिबार आयोजना गरेको तीज शुभकामना कार्यक्रममा बोल्दै मन्त्री डाक्टर महतले भने, यो परियोजनालाई अगाडि बढाउन मैले 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छु। यद्यपि यसका लागि धेरै पैसा लाग्दछ, हाम्रो स्रोतले नपुग्न सक्दछ। यो परियोजना निर्माणका लागि हामीले चिनिया सरकार समक्ष प्रस्ताव पठाएका छौँ। उहाँहरूबाट सकारात्मक जवाफ आएको छ। उनले भने, पत्रको आदान प्रदान भइसकेको छ, यसको अर्थ परियोजना अगाडि बढ्छ भन्ने हो। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जाँदै हुनुहुन्छ। यो परियोजनाको तयारीमा हामी लागेका छौँ। प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा यो आयोजना पहिले प्राथमिकतामा राखेका आशयको पत्र चीनले दिएको छ। प्रारम्भिक यसको अध्ययन भइसकेको जानकारी दिँदै मन्त्री डाक्टर महतले भने, अब थप डीपीआर सहितको अध्ययन भएपछि निर्माण प्रक्रिया अगाडि बढ्छ। सुरुङ मार्गको अध्ययन महत्त्वपूर्ण पक्ष हो। धेरै पक्षमा ध्यान पुर्याउनु पर्ने भएकाले अध्ययन सबैभन्दा जटिल र महत्त्वपूर्ण रहेको छ। अध्ययन सकिने बित्तिकै सुरुङ मार्गको काम अगाडि बढ्छ। निर्माणको काम भौतिक मन्त्रालयले, स्रोत जुटाउने काम अर्थ मन्त्रालय र वातावरण सम्बन्धी के असर पर्छ भनेर अनुमति लिने काम वन मन्त्रालयबाट भएको जानकारी दिँदै उनले भने, यहाँ 3वटै मन्त्रालयले आएर हेरेको छ। निकुञ्जमा पनि समस्या छैन भन्ने कुरा आएको हुनाले निर्माण कार्य अगाडि बढ्छ। सडक सञ्जाल सदरमुकाम विदुरसम्म मात्र होइन, रसुवा नाकासम्म स्तर उन्नति हुन्छ। पृथ्वी राजमार्गको ट्राफिक र अन्तर्राष्ट्रिय व्यापारका लागि यही बाटो सबैभन्दा छोटो हुने मन्त्री डाक्टर महतले बताएका छन्। उनले भने, यसले नुवाकोट जिल्लाभरि नै आर्थिक गतिविधि बढ्छ। चीनसँग जोडिने रसुवागढी नाकाबाट काठमाडौँ जोड्ने सडकलाई स्तर उन्नति गर्ने र छहरे टोखा सुरुङ मार्ग मार्फत अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाएर नुवाकोटलाई काठमाडौँ नजिक पुर्याउने योजना छ। नुवाकोटमै बसेर काठमाडौँमा व्यवसाय गर्न सकिने वातावरण बनाउन म रात दिन खटेको छु, उनले भने। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले युरोपेली सङ्घ टर्कीबाट अलगिएको आरोप लगाएका छन्। राष्ट्रपति एर्दोगानले रुसको युक्रेन आक्रमणपछि नेटो सैन्य गठबन्धनमा सामेल हुने स्विडेनको अभियानमाथिको नाकाबन्दी फुकुवा गर्ने बदलामा सन् 2005मा सुरु भएको सदस्यता वार्तालाई पुनरुत्थान गर्न ब्रसेल्सबाट प्रतिबद्धता प्राप्त गरेका थिए। यसै महिनाको सुरुमा ईयूका विस्तार मामिला आयुक्त ओलिभर भार्यलीले टर्कीको भ्रमण गर्दै समस्याको ठूलो सम्भावना भए पनि वार्ता पुनः सुरु हुनुअघि समूहले मानव अधिकारका मुद्दाहरूमा कदम चाल्नुपर्ने बताएका थिए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क उड्नु अघि एर्दोगानले इस्तानबुलको अतार्तुक विमानस्थलमा पत्रकारहरूसँग भने, युरोपेली सङ्घले हामीबाट दूरी कायम गर्न खोजिरहेको छ। उनले भने, हामी आफ्नै स्थितिको मूल्याङ्कन गर्नेछौँ र अर्को दिशा पनि लिन सक्नेछौँ। एर्दोगानले सन् 2016को जुलाईमा भएको असफल कुपछिको सरकारको व्यापक दमन र वर्षौँदेखिको तनावपछि यसै वर्ष मे महिनामा सम्पन्न निर्वाचन जितेका थिए। चुनाव जितेपछि पश्चिमा मित्र राष्ट्रहरूसँगको बिग्रिएको सम्बन्ध सुधारलाई उनले प्राथमिकता दिएका छन्। भ्रमणका क्रममा भारेलीले भने, युरोपेली परिषदले पनि स्पष्ट मापदण्ड तय गरेको छ जसलाई सम्बोधन गर्न आवश्यक रहेको छ। यी मापदण्डहरू लोकतन्त्र र विधिको शासनसँग सम्बन्धित रहेका छन् र यो नै सुधारका साथ अगाडि बढ्ने विश्वसनीय रोडम्याप हो, उनले भने। यही सेप्टेम्बर 10 तारिखमा आएको डेनियल आँधीले उत्तर अफ्रिकी मुलुक लिबियाको सहरमा 2वटा बाँध फुटेपछि बेनगाजी बाइडा र डेर्ना सहरमा समुद्र पस्यो।
भ्रष्टाचार, युद्ध र राजनीतिक अस्थिरताले थिलो बनाएको लिबियाको पूर्वी सहर डेर्ना सबैभन्दा ठूलो चपेटामा पर्यो। करिब 1 लाख जनसङ्ख्या भएको मेरिडियन समुद्रको तटीय क्षेत्र डेर्नामा समुद्र पस्दा 11,300 भन्दा बढीलाई बगाएको छ भने अझै 10,300 भन्दा बढी बेपत्ता रहेका छन्। डेर्नामा 11% जनसङ्ख्याको मृत्यु भएको छ भने 10% जनसङ्ख्या अझै बेपत्ता अवस्थामा रहेको छ। बस्तीमा समुद्र पसेको 1 साता भइसक्दा पनि क्रेन लगाएर शव उठाउने काम चलिरहेको छ। आफन्त गुमाएको पीडा एकातिर रहेको छ भने आफू कसरी बाँच्ने भन्ने चिन्ता अर्कोतर्फ रहेको छ। न त खानेकुराको जोहो छ, न शुद्ध पिउने पानी नै छ। बिजुली कहिले बन्ने हो कसैले भन्न सकेका छैनन्। जब पानी बस्तीतिर पस्यो, गाडी र घरहरू ढल्दै गए। घरको तल्लो तलामा पानी भरिन थालेपछि मानिसहरू छतमा गए र पानी त्यहाँ पनि भरिन थालेपछि छतको माथि राखिएको पानीको ट्याङ्कीमा चढेर ज्यान जोगाए। घरको तल्लो तलामा बसेका मानिसहरू सायदै बाँचे होलान्। पानीको सतह घटेपछि तल झरेर हेर्दा सडकमा 2 मिटर अग्लो माटो र बालुवा जम्मा भएको थियो। मेरो घर वरपरको मात्रै 33 जनाको मृत्यु भयो। कयौं छिमेकीहरू माटो मुनि गाडिएको र बगेको हुन सक्छ, त्यहाँका एक स्थानीय तरिक फहिमले बताएका छन्। डेर्नामा भएको क्षतिको पीडा त्यहाँका स्थानीयमा स्पष्टै देखिन्छ। आधा माटोले पुरिएको घर बाहिर बसेर बाँचिरहेकाहरू रोइरहेको दृश्य निकै दर्दनाक रहेको छ। उद्धार टोली रात परे पनि माटोले पुरिएका शवहरू निकाल्न व्यस्त छ। उद्धार टोलीले कालो झोलामा शव उठाएर एम्बुलेन्सतर्फ लगिरहेको, छेउमा टुक्रा टुक्रा भएका कारहरू, उखेलिएका रुखहरू र भत्किएका भवनहरू देखिन्छ। यो क्रम डेर्नामा निरन्तर चलिरहेको छ। करिब 1 सातादेखि खेतहरूमा रातो पानी भरिएको छ। धुलोबाट जोगाउन र शवको गन्धबाट थोरै भए पनि जोगाउँछ कि भनेर सहायता समूहले बस्तीमा प्रवेश गर्ने हरेक गाडीमा सवार गर्नेहरूलाई मास्क बाँड्न थालेका छन्। लिबिया पुगेर रिपोर्टिङ गरिरहेकी बीबीसी संवाददाता एना फोस्टरले भनेकी छिन्, डेर्नामा उभिएर हेर्दा लाग्छ अब केही बाँकी छैन। बाँकी छ त मान्छे बिनाको माटोले पुरिएको बस्ती। बाढीले मानव जीवन पुछेर समुद्रमा मिसाइदिएको छ। धेरै सङ्घ संस्थाहरूले लिबियाको बाढीलाई 21औं शताब्दीको सबैभन्दा भयानक प्रकोप भएको बताएका छन्। सन् 2013मा भारतको उत्तरी उत्तराखण्ड राज्यमा बाढीले 5,700 जनाको मृत्यु भएको थियो। त्यसबेला उत्तराखण्डको जनसङ्ख्या डेर्नाको जनसङ्ख्याभन्दा 50 गुणा बढी थियो। पाकिस्तानमा 2022मा आएको बाढीमा 1158 व्यक्तिको ज्यान गयो। देशको पूर्वाधार र अर्थतन्त्रमा ठूलो विनाश भयो। सन् 2010मा पाकिस्तानमा पनि त्यस्तै बाढी आएको थियो र 1600 मानिसको मृत्यु भएको थियो। सन् 1931मा चीनमा आएको याङतजे बाढीले अनिकाल र बाढीपछि फैलिएको रोगका कारण 20 देखि 40 लाख मानिसको मृत्यु भएको थियो। हाल लिबियामा आएको बाढीमा सहरको कुल जनसङ्ख्याको 11% भन्दा बढीको मृत्यु भएको छ भने 10% भन्दा बढी बेपत्ता भएका छन्। घाइतेको झन् लेखाजोखा हुन सकेको छैन भने बाँचेकाहरूलाई पनि सहज छैन। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र एसियाली विकास बैंकका कार्यकारी निर्देशक वान फरिसन बिन वान सुलेमान नेतृत्वको टोलीबीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा एडिबीको सहयोगमा सञ्चालित शहरी पूर्वाधार र जीवन सुधार परियोजना सहित पोखराको दिगो पर्यटन विकासमा सम्भावना लगायत विषयमा छलफल भएको छ। हाल एडिबीको सहयोगमा पोखराको ढल निकास सडक, फुटपाथ र सडक सुधार परियोजना अन्तर्गत सडक सुरक्षा उपायहरूको योजना सहित विद्यमान सडक र ढलको स्तर उन्नति सहित चोक, तीनकुने, राधाकृष्ण मार्ग, एसओएस घले चोक र हरियो खर्क पिआई 8.8 किलोमिटर सडक सुधार योजनालाई अन्तिम रूप दिएको छ। यसका लागि 5.34 मिलियन अमेरिकी डलर खर्च हुनेछ। सो क्रममा प्रमुख आचार्यले परियोजनाहरू तोकिएकै समयमा सम्पन्न गर्न आफूहरू प्रतिबद्ध भएको बताएका छन्। टोलीमा एडिपीका कार्यकारी निर्देशक सुलेमान सहित निर्देशक सल्लाहकार म्याथ्यु सुलिभान, निर्देशक सल्लाहकार भीमकान्त नेउपाने, शिव पौडेल रहेका थिए। भेटवार्तामा पोखरा महानगरपालिकाको तर्फबाट प्रमुख आचार्य सहित प्रमुख कार्यकारी अधिकृत श्यामकृष्ण थापा, वित्त महाशाखा प्रमुख जयराम पौडेल र परियोजना व्यवस्थापक ई अल्का प्रजाति महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने सूचना प्रविधि अधिकृत सुभाष ढुङ्गाना लगायतको सहभागिता रहेको थियो। परियोजनामा एडिबीले 75% र पोखरा महानगरपालिकाले 25% लगानी गर्नेछ। परिवर्तनको अभियान नेपालले नेपाल संवाद दक्षिण एसियाली सम्मेलनको आयोजना गर्ने भएको छ। समाज रूपान्तरणका लागि सकारात्मक सोचको पहल आफैबाट गर्न उत्प्रेरित गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागि हो।
समाज रूपान्तरणका लागि मानवीय मूल्य, मान्यता, आनीबानी तथा स्वचरित्रमा सकारात्मक परिवर्तनका लागि भूमिका खेल्न कार्यक्रमले सहयोग पुर्याउने विश्वास आयोजकले लिएको छ। यसका साथै दक्षिण एसियाली मुलुकहरूबीच बढेको दूरीलाई कमी ल्याउने र एकता र सद्भाव कायम गर्ने विश्वास लिएको छ। सहभागीहरूबीच इमान्दारिताका साथ कुराकानी गर्ने र सुन्ने, एक अर्कोलाई बुझ्ने सुरक्षित वातावरणको निर्माण गर्ने कार्यक्रम रहेको छ। अक्टोबर 6 देखि 9 तारिक अर्थात् असोज 19 गतेदेखि 22 गतेसम्म काभ्रेपलाञ्चोकको बलथलीमा हुने कार्यक्रम दक्षिण एसियाली मुलुकहरूबाट 50 भन्दा बढीको सहभागिता हुनेछ। कार्यक्रममा अनुभव तथा सिकाइ आदान प्रदान, सांस्कृतिक साँझ, प्राकृतिक पैदल यात्रा तथा विश्वास निर्माण गतिविधि लगायतका क्रियाकलाप हुने संस्थाका सदस्य विकास थापाले जानकारी गराएका छन्। परिवर्तनको अभियान नेपालले नेपालका विभिन्न स्थानहरूमा मधेसी र पहाडी समुदायबीच विश्वास निर्माण गर्ने, भाइचारा प्रवर्धन गर्ने र व्यक्तित्व विकास तथा नैतिक जागरणका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। युवाहरूले ललितपुरमा इन्धन विरोधी मार्च पास गरेका छन्। उनीहरूले जावलाखेलदेखि पाटन दरबार स्क्वायरसम्म मार्च पास गरेका थिए। खनिज इन्धनले जलवायु परिवर्तनमा नकारात्मक असर पारेको र यसले पृथ्वीलाई नै खतरामा पारेको भन्दै युवाहरूले दबाव स्वरूप मार्च पास गरेको हो। विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा आयोजना गरेको मार्च पासमा खनिज इन्धन अन्त्य गर्न माग गरेका थिए। नेपालमा तेलको पाइपलाइन होइन, उचित लाइफलाइन चाहियो भन्दै उनीहरूले नारा लगाएका थिए। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको जीवनी नेपाली भाषामा अनुवादित भएको छ। द ट्रुथ बी होल्डको नेपाली अनुवाद सत्यको जगमा उभिएर शनिबार काठमाडौँमा सार्वजनिक गरिएको हो। अनुवादक विप्लव प्रतीक, लेखक अनुवादक सगुना शाह तथा प्रकाशन संस्था बी रिडकी सिइओ सुनिता आत्माले पुस्तक विमोचन गरेका थिए। पुस्तकले एक अधिकारकर्मी, सामाजिक न्यायकी अभियन्ता, क्यालिफोर्नियाकी सिनेटर एवं उपराष्ट्रपति ह्यारिसलाई नजिकबाट चिनाउँछ। जमै केली बुवा र दक्षिण भारतीय आमाकी छोरी ह्यारिसले समानता र राज्य प्रणाली सुधारका लागि गरेका सङ्घर्षको प्रेरणादायी गाथा यसमा समेटिएको बताइएको छ। ह्यारिसको बुवा आमा बीच पार पाचुके भएपछि आमा श्यामलाले कसरी आफ्ना दुई छोरीलाई हुर्काइन्, दीक्षित गराइन् र सत्यको जगमा उभिएर दुनियाँ देखाउने मार्ग रोजिन् भन्ने कुरा किताबमा समावेश गरिएको बताइएको छ। अमेरिकाको पहिलो महिला उपराष्ट्रपति मात्र नभई उनी पहिलो अश्वेत राष्ट्रपति पनि हुन्। अमेरिकी जनताले सामना गरेका विविध चुनौतीलाई ह्यारिसले अवलोकन गरेकी छन्। आफ्नो करियर र आफूलाई प्रेरित गर्ने मानिसका काम मार्फत कडा मेहनत र सुझबुझका साथ उनले हासिल गरेका ज्ञान र अन्तर्दृष्टिलाई चित्रित गर्दै सङ्घर्ष, उद्देश्य, जीवन मूल्यको तस्बिरलाई उनले विश्व समक्ष बाँडेकी छिन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्र्याट नेता जो बाइडेन दोस्रो कार्यकालका लागि धेरै बुढो नभएको बताएका छन्। सन् 2024को चुनाव अघि राष्ट्रपति जो बाइडेन 82 र ट्रम्प स्वयं 78 वर्षका छन्। राष्ट्रपतिका सम्भावित उम्मेदवारबारे एनबिसीको मिट द प्रेसलाई दिएको अन्तर्वार्तामा पूर्व राष्ट्रपति ट्रम्पले समस्या उमेरको नभई क्षमताको रहेको टिप्पणी गरेका छन्। सर्वेक्षणले देखाएअनुसार दुई नेताबीचको उमेरको अन्तर सानो भए पनि अमेरिकीहरू बाइडेनको उमेरको बारेमा बढी चिन्तित रहेका छन्। एक सर्वेक्षणले सहभागी 4 मध्ये 3 जनाले बाइडेनको दोस्रो कार्यकाल टिक्न सक्ने क्षमतामा शङ्का गरेको देखाएको छ। ट्रम्पले दोस्रो सबैभन्दा वृद्ध राष्ट्रपतिको रूपमा आफ्नो कार्यकाल समाप्त गरेका थिए। अमेरिकी इतिहासमा सफल राष्ट्रपति रोनाल्ड रेगन आफ्नो कार्यकालको अन्त्यमा 77 वर्षका थिए। तथापि बाइडेनलाई काम गर्न धेरै थकित पात्रको रूपमा ट्रम्पले चित्रित गरे। उनले एनबिसीसँग भने विश्वका केही महान नेता 80 वर्ष नागेका छन्, म 80 वर्षको हाराहारीमा पुग्दैछु। ट्रम्पले भने बाइडेन धेरै बुढो भइसकेका छैनन्, तर मलाई लाग्छ कि उनी अक्षम छन् र यो एक ठूलो समस्या हो। अमेरिकाको हवाई राज्यको माउई राज्यमा लागेको डढेलोका कारण मृत्यु हुनेको सङ्ख्या 115बाट घटाएर 97मा झारिएको स्थानीय सञ्चार माध्यमले शुक्रबार जानकारी दिएका छन्। माउईका प्रहरी प्रमुख जोन पेलिटियरले शुक्रबार अपराह्न पत्रकार सम्मेलन गरी मृतकको सङ्ख्यामा कमी आएको घोषणा गरेको राज्यको प्रमुख स्थानीय समाचार संस्था हवाई न्युज नाउले जनाएको छ। अधिकारीहरूले अन्वेषणको सूचीकरण गर्ने कठिन प्रयासको बीच मृतकहरूको सङ्ख्या समायोजन गरेका छन्। अधिकारीहरूलाई उद्धृत गर्दै समाचारमा भनिएको छ, भेटिएका अवशेषको डिएनए विश्लेषणले केही अमूर्त मृत शरीरलाई एउटै भएको पुष्टि गरेपछि मृत्यु हुनेको सङ्ख्यामा संशोधन गरिएको हो। डिफेन्स
फ्रेन्च POWMI एकाउन्टिङ एजेन्सीका प्रयोगशाला निर्देशक जोन बर्डले भने पहिलेको सङ्ख्या अनुमानमा आधारित रहेको थियो, जसमा शव गृहमा पठाइएका शरीरका झोलाहरूको सङ्ख्या पनि समावेश रहेको थियो। साथै पानीमा भेटिएका गैर मानव अवशेषहरू पनि यस पहिले गणनामा समावेश गरिएको थियो। तीमध्ये 74 जनाको आधिकारिक पहिचान भइसकेको र पहिचान हुन नसकेकाको सङ्ख्या 31 मा झरेको प्रतिवेदनमा उल्लेख रहेको छ। अधिकारीहरूले गत हप्ता विनाशकारी डढेलोपछि 66 जना अझै हराइरहेका बताएका थिए। अगस्त 8 मा सुरु भएको डढेलो माउईको ऐतिहासिक सहर लाहैनामा फैलिएको थियो। अधिकारीहरूले यो डढेलोका कारण कम्तीमा 115 जनाको मृत्यु भएको घोषणा गरेका थिए, जसले गर्दा हवाईको इतिहासमै सबैभन्दा भयानक प्राकृतिक प्रकोप र एक शताब्दी यताकै सबैभन्दा घातक अमेरिकी डढेलो मध्ये एक भएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।